हामी मान्छेलाई पनि अब बिस्तारै केही काम गर्नु र चाटापाटा गर्दै My name is Analogue. Hello everyone, welcome back to the Gear Up Show. I'm your host Analogue. Today's episode is gonna be about electric vehicles, because I've got a lot of questions from people who electric vehicle in they get amused when I say like servicing because the main question that we get is electric vehicle ko ta engine नै हुँदैन हैन ब्याट्रीमा चल्ने हो किन सर्भिसिङ के गर्नुपर्छ मोबाइल फेर्नु पर्ने त्यस्तो हुन्छ र भनेर I've got a lot of questions. So आजको चाहिँ म यो Analogue सर्भिस गर्न लादै नै थिए. So I thought why not talk about this topic, information मान्छेहरुलाई पास गरौँ, because a lot of people still don't know about यो electric vehicle को servicing plus general maintenance को बारे पनि what you should do to maintain an electric vehicle, because यसको पनि maintain गर्नलाई there are a lot of things that you should consider. र कसरी राम्रो जति टिका इन्जिन जस्तै त हो नि, जति राम्रो मेन्टेन गर्यो जति गर्यो त्यति नै लामोसम्म टिक्छ. Same with your battery. So first of all, let's talk about servicing. हैन इलेक्ट्रिक भेहिकलको सर्भिसिङमा के हुन्छ, जस्तो मोबिल चेन्ज गर्ने हुन्छ र भने नो, त्यस्तो इलेक्ट्रिक भेहिकलको सर्भिसिङमा देयर इज नो मोबिल चेन्जेस के पनि हुँदैन. It's basically done to check if everything is operating right or not. तपाईको ब्याट्रीहरुको कस्तो, तपाईको ब्याट्रीको हेल्थ के छ, चार्ज राम्रोसित गरिरहेछ कि छैन, तपाईको इलेक्ट्रिक मोटर हुन्छ जुन त्यो राम्रोसित काम गरिरहेछ कि छैन, तपाईको कुलेन्ट हुन्छ, तपाईको के भन्छ ब्रेक ओइल हुन्छ, ब्रेक प्याड्स, यो एयर फिल्टर भन्नाले नट द इन्जिनको एयर फिल्टर बट एसी को एयर फिल्टरहरु, एसी कन्डिसन्सहरु, तपाईको टायर वेयरहरु सबै जस्तो ओभरअल जनरल चेकअप जसरी हुन्छ के सर्भिसिङ चाहिँ तपाईको मोबिल चेन्ज गर्ने हुँदैन. सो बेस general idea of EV servicing is just to make sure that everything is running properly, timely त्यो मेन्टेन गरिरहेर केही प्रब्लम आउनुला भनेर देख्यो भने टाइमली सल्भ गर्दाखेरि राम्रो हुन्छ भन्ने सोचाइमा you have to get it checked regularly नै. So EV servicing is very important, just like how your normal internal combustion engine को सर्भिसिङ हुन्छ. र त्यो भन्दैमा अब मेन्टेनेन्सको बारे कुरा गरौँ. के गर्यो भने इभीलाई कसरी मेन्टेन गर्नुपर्छ, तपाईले इभी भनेको यतिकै फोन जस्तै चार्ज मात्रै गरे पुग्दैन र भन्ने कुरा आउँछ. तर हैन, तपाईले तपाईको ब्रेक प्याड्सहरु जुन नर्मल भेहिकलमा हेर्ने जस्तै हेर्नै पर्छ. तपाई अघि भने जस्तो एसी भेन्ट्सहरुको फिल्टरहरु चेन्ज गर्नुपर्ने हुन्छ. तपाईले अरु के हेर्नुपर्छ भने हाउ योर ब्याट्री इज चार्जिङ, तपाईको ब्याट्रीको चार्ज के छ त्यस्तो हेरिराख्नुपर्छ. तपाईले एकैचोटी जुन अब इलेक्ट्रिक भेहिकल हो, आई नो it has instant torque, but you can't just all the time fully accelerate throttle like pura throttle भन्दा sorry accelerator जुन pedal हुन्छ त्यसलाई fully compress गरेर एकैचोटी झ्वाट चिज हुँदैन. I know it's fun जब अस्ति you don't want to constantly झ्वाट accelerate गरेर झ्याप ब्रेक हाने. That's going to be bad for any of your vehicle, okay? Not just electric motors. You can be bad for your internal combustion engines as well, because the instant jerk हुँदाखेरि अब जसलाई पनि हामी मान्छेलाई पनि अब बिस्तारै केही काम गर्नु र चाटापाटा गर्दै हिँड्दाखेरि जुन हुन्छ त्यसले इन्जिनलाई पनि एकैचोटी जर्क गर्दाखेरि एकैचोटी वात्तै त्यो पावर दिँदाखेरि त गाह्रो हुन्छ नि त. सो इट्स नट रेकमेन्डेड द्याट यु कन्स्टेन्टली त्यो लन्च त्यो रेस गर्दाखेरि लन्च गरे जसरी नै वात्त एक्सिलेट गर्ने पनि इज गोना बी हार्मफुल. सेम गाडी किनेको मान्छेको फुल चार्जमा कसैको 320 देख्छ भने कसैको 250 पनि देखाउँछ क्या. तपाईले कसरी चलाउनुहुन्छ र कसरी ब्याट्री मेन्टेन गर्नुहुन्छमा डिफरेन्स हुन्छ. सो when you're charging your electric vehicle, हामीले फोनमा पनि खास त्यस्तै हो. तपाईको 100% गरेर पनि चार्ज गर्नु हुँदैन, ओभर चार्ज गर्नु हुँदैन, अन्डर चार्ज गर्नु हुँदैन. 100% गरेर फुल्ली सधैँ चार्ज गरेर राख्नु पनि हुँदैन, तर एकदमै लो पर्सेन्टेजमा 20% सक्सम्म 20 to 80 को बिचमा राख्नुस् के तपाईको इलेक्ट्रिक भेहिकलको ब्याट्रीलाई. Most electric vehicles are very smart nowadays and they have this charging schedule. तपाईले आफ्नो भेहिकललाई कति पर्सेन्टसम्म चार्ज गर्ने भनेर सेटै गर्नु मिल्छ. अब I've set this to 80% हैन. सो 80% ब्याट्री चार्ज हुने बित्तिकै आफै अफ हुन्छ चार्जिङ.
अब ब्याट्रीको तपाईँको वारेन्टी त हुन्छ होइन, 8 वर्षको दिएको छ ह्युन्डाईले यो गाडीमा, तर इट डजन्ट मिन द्याट 8 वर्षमा जे भए पनि बिग्रियो भने चेन्ज गरिदिइहाल्छ नि भनेर चलाउने र ब्याट्रीको मेन्टेनै नगर्ने त हुँदैन। सो एउटा त हिटबाट बचाउनुहोस् है। हाम्रो फोनहरूमा पनि तपाईँले याद गर्नु, एकदम तात्यो भने ब्याट्री धेरै ड्रप हुन्छ। नट जस्ट इलेक्ट्रिक भेहिकल्स, एनी भेहिकल इन जेनरल मेन्टेनेन्सको प्लान चाहिँ गर्नै पर्ने हुन्छ। कति महँगो छ सामान, के छ त्यो हेरेर एकचोटि डिसाइड चाहिँ गर्नुहोस्। र अब ब्याट्री बाहेक अरू के गर्नुपर्छ? ब्रेक प्याड चेन्ज गर्नुपर्छ, तपाईँको टायर्सहरूको वेयर हेरेर रोटेट गर्नुपर्छ टायर्सहरू। त्यसपछि तपाईँले त्यही अब ब्रेक फ्लुइड होइन, अनि यो वाइपर ब्लेड्सहरू, यस्तो जेनरल चिजहरू हो मेनली। अनि अब ब्याट्री भनेको तपाईँको कस्ट कस्तो हुन्छ भने मान्छेहरूले ओहो ब्याट्री फेर्न कस्तो एक्सपेन्सिभ छ भनेर भन्छ। अब एज टेक्नोलोजी ग्रोज बिस्तारी त्यो पनि चिपर हुँदै आउँछ होला एज मोर पिपल स्टार्ट प्रड्युसिङ ब्याट्रिज। अनि तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ इन केस ब्याट्री चेन्ज गर्नु पऱ्यो भने चाहिँ कस्तो हुन्छ नि, ओभर पिरियड अफ टाइम तपाईँले मेन्टेनेन्समा अलिअलि खर्च गर्दै गरेको चाहिँ ब्याट्री चेन्ज गर्दाखेरि तपाईँले वात्त एकैचोटि चेन्ज गर्नुपर्ने हुन्छ। द्याट विल बी द मेन डिफ्रेन्स बिट्विन इलेक्ट्रिक भेहिकल मेन्टेनेन्स र यो इन्टरनल कम्बसन इन्जिन। र हामी अब जस्ट वेआर हेडिङ टु Hyundai सर्भिस सेन्टर तिनकुने, बिकज द्याट्स वेयर आई गेट माई यो भेहिकल सर्भिस होइन। अब त्यहाँ रेगुलरली त्यहीँ गरेर आउँछु र त्यहाँ जाँदैछु। अनि अब त्यहाँ पनि अब केही सानो चिजहरू इन केस अब उहाँहरूले डायग्नोज गर्नुहुन्छ त्यो कम्प्युटरलाई जोडेर, बिकज यु क्यान नट ओन्ली सी द प्रब्लम विथ आई, कति भित्र इन्टरनल प्रब्लम भइरहेको हुन्छ त्यो हुनसक्छ। त्यो उहाँहरूको स्पेसल ग्याजेट जोडेर डायग्नोज गर्नुहुन्छ, सो द्याट इट सोज एभ्रिथिङ। एउटा सिस्टम स्क्यान हुन्छ अनि एभ्री सिस्टमलाई टेस्ट गरिन्छ के छ के छैन, तपाईँको केही प्रब्लम हुनु लाग्छ, समथिङ इज नट वर्किङ प्रपरली, त्यसो भने होइन इट विल गिभ यु अ डिटेल इन्फर्मेसन अफ वाट्स वर्किङ एन्ड वाट्स नट। अनि त्यो भएपछि झन् यु क्यान पिन पोइन्ट यो होला कि त्यो होला कि भनेर गेस गरेर जानु पर्दैन, ठ्याक्कै यही रहेछ प्रब्लम भनेर एक्ज्याक्टली थाहा हुन्छ। अहिलेसम्म चाहिँ अब इभी चलाएर आई हेभ बिन ड्राइभिङ दिस कार फर अबाउट अलमोस्ट 2 years now. अब यो मार्च 2022मा आई विल बी 2 years एन्ड मार्च अनि के भन्छ दिस आई एम एक्सट्रिमली सेटिस्फाइड। मलाई ओन्ली अलिकति झ्याउ लाग्ने भनेको यसको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि कति ठाउँमा एकदमै त्यो छुने हुनसक्छ, केयरफुली जानुपर्छ। तर अरू त जुन फिचर्स छ यो प्राइस पोइन्टमा, जुन तपाईँको कम्फर्ट छ, लग्जरी छ, यो प्राइस पोइन्टमा देयर इज नथिङ एल्स द्याट कम्पिट्स के इलेक्ट्रिक भेहिकल्सहरू, स्पेसली बिकज ट्याक्सेसनले गर्दाखेरि महँगो गाडी पनि सस्तो प्राइसमा आइरहेछ। इफ इन केस हाम्रो ट्याक्सेसन बढायो भने जुन तपाईँको पहिलाको थियो नि भित्रमा प्राइस बढेको, त्यो प्राइस बढेको जस्तै ट्याक्सेसन पहिला जस्तो बढायो भने यो गाडी पनि एकचोटि तपाईँको झन्डै 1.5 करोड पुऱ्याइसक्यो बिकज ट्याक्सेसन बढेको भएर। तर द पिपल were against it, they put their voices out and they were like होइन यो हुँदैन इलेक्ट्रिक भेहिकल्स दुनियाँमा सबै ठाउँमा इलेक्ट्रिक भेहिकल्सलाई चाहिँ झन् ट्याक्स बेनिफिट्सहरू दिइरहेछ भने नेपालमा किन ट्याक्स बेसी लिएको भनेर when it was out, अनि the government also understood that fact अनि they later reverted the taxation system अनि ब्याट्रीको क्यापेसिटी वाइजमा लगाइदिएको छ। so this came back down to its original price। अनि अब जुन फिचर्स यसमा प्याक्ड छ आई क्यान हार्डली फाइन्ड इट इन अदर इन्टरनल कम्बसन। आइम नट सेइङ इन्टरनल कम्बसन इन्जिन्स आर ब्याड, तर मलाई चाहिँ जस्ट अब स्लोली इभी इज गोन बी द फ्युचर एनी हाउ होइन। इभी नै मान्छेहरूले अब द होल वर्ल्ड इज ट्राइङ टु गो इलेक्ट्रिक, सो बिस्तारै इभी इज गोन बी द फ्युचर। अब बिस्तारै इभी चार्जिङ स्टेसन्सहरू पनि बन्दैछ धेरै ठाउँमा, सो यु माइट वान्ट टु लुक इन टु इभिज। इफ तपाईँको अब कस्तो छ सिचुएसन, तपाईँ फ्रिक्वेन्टली बाहिर गइरहनुपर्छ भने अब चार्जिङ स्टेसन्सहरू हेरेर पोसिबल छ कि छैन भनेर लिनुहोस्, किनभने नेपालमा फुल्ली अझ पनि भइसकेको छैन चार्जिङ स्टेसन्सहरू। सो द्याट्स माई एक्सपिरियन्स विथ ड्राइभिङ द Hyundai Analogue for about a year and a half, more than a year and a half, almost 2 years, just 3 months, 4 months away from it being 2 years old, and I've been loving it so far. And त्यही हो, इको फ्रेन्डली हुनलाई भनेर पनि हो, इट्स भेरी बजेट फ्रेन्डली एज वेल। तपाईँको डेली रनिङमा चाहिँ अब मैले पहिला
पेट्रोल डिजल गाडी चलाउँदाखेरि नै मेरो 4500 to 5000 6000 मन्थली खर्च हुन्थ्यो मिनिमममा तर अहिले इलेक्ट्रिक भेहिकलमा त घरको बिलै त्यति आउँदैन किनभने घरमै चार्ज गरिने हो चार्ज भनेर आई इज वान मोर थिङ वेन युआर चार्जिङ युर अब नेपालमा त खासै त्यो फास्ट चार्जर्सहरू छैन तर फ्रिक्वेन्ट फास्ट चार्जिङ इज अल्सो ब्याड फर युर हेल्थ है यो ब्याट्रीको कहिलेकाहीँ इमर्जेन्सी पर्दा त्यसले गर्दा राम्रो छ त्यो हेल्पफुल हुन्छ तर फ्रिक्वेन्टली एकदम त्यो फास्ट चार्जिङ भनेर त्यो डिसी फास्ट चार्जरमा सधैँ जोडेर म अलवेज जस्ट फास्ट चार्जर त्यहाँदेखि आनन्दले चलाउन भ्याउँछ भनेर चाहिँ नगर्नु होला त्यसले चाहिँ तपाईँको ब्याट्री लाइफमा एकदम ह्याम्पर हुन्छ सो yeah charging that's one of the main maintenance parts so we're almost at the location for the service I don't think भित्रको त सर्भिसको चाहिँ खिच्दिनँ होला मैले बिकज त्यहाँ अब मान्छेहरू धेरै चलिरहेको हुन्छ गonna be busy अनि मैले गएर डिस्टर्ब गरिराखेँ भने पनि they might not appreciate it so I don't think I'll have a charging video there but I shared what I wanted to share about electric vehicles their experience how to maintain it service when I give up and just whatever I wanted to share I've shared it with you guys in this video and if you want to see any other videos different kind of so मेरो vlog को मैले पहिला अस्ति injury update भनेर बाइकमा गर्नु पाएको थिएन अब फाइनली आइएम स्लोली गेटिङ द फिल ब्याक अनि हिजो एकछिन स्याटरडे पनि एकछिन चलाएको थिएँ बाइक धेरै चाहिँ होइन सर्ट डिस्टेन्स सो या स्लोली चलाउनु भएपछि कन्टिन्यू विथ द भ्लग एज वेल बाइकको भ्लग नभए पनि धेरै भइसक्यो सो छिटै आइएम प्लानिङ सम इन्ट्रेस्टिङ कन्टेन्ट्स फर यु है एकदमै त्यो रमाइलो हुने समथिङ द्याट यु गाइज माइट हेभ नट थट अबाउट सम अफ यु माइट हेभ थट अबाउट इट अब भिडियो देखेपछि बिस्तारै हेर्नुहोस् इट माइट नट बी द नेक्स्ट भिडियो ठ्याक्कै तर द वर्क इज गोइङ अन प्लानिङ हुँदै जस आइ एम ट्राइङ टु डु समथिङ युनिक भनौँ न अनि थ्याङ्क यू सो मच फर द 1000 सब्सक्राइबर्स इट्स बिन अ ग्रेट जर्नी टिल 1000 होइन बिस्तारै ग्रो हुँदै वी फाइनली रिच द 1000 मार्क बिस्तारै यही चिजलाई ग्रो गर्दै जाने हो अझै माथि बढाउँदै लाने हो एन्ड यु गाइज क्यान also say what you want to see and we'll do it so with saying that I'd like to part ways and तपाईहरुलाई केही क्वेशन्स सोध्नु छ भने please drop it in the comments so please like share and subscribe to our channel the Gear Up Show तपाईको साथीहरुलाई फ्यामिलीहरुलाई if they're interested in automotive stuffहरु उहाँहरुलाई पनि शेयर गरिदिनु होला because once you get the word out बिस्तारै त्यो it'll be a bigger community so it'll be a lot of help for me and I'd love to show everything to you guys as well your subway process so we'll create this community so thank you so much guys this is gonna be it for today and I'll see you guys soon in the next video